आइतबारे हाटको सिरोटोले ठुली र झुमालाई छोयो। एकछिनपछि डाँडा परतिर हाटबाट आएको अस्पष्ट गुनगुनाहट तिनीहरूको कानमा पर्यो। औ डाँडा छेउ आएपछि हाटका मानिसहरू देखिन थाले। माथि धेरै टाढा पातले घारीका माझमा विशाल ढुङ्गाहरू सेता सेता देखिन्छ। दुवैतिर गहिरो औ माझमा उठेको निकै लामो नागी छ। त्यसै डाँडामाथि बस्छ सारा गाउँको विशाल बजार। पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरका बाटाहरू आएर त्यहीँ मिलेका छन्। ठुली चाहिँ हाट पुगेर छेउमा भटमासको पसल फिजाएर बसी। झिउमा एकछिन डुलेर आउँछु है ठुली म भनेर एकातिर लागे। दसैँको छेउको बजार जे चिजको पनि दाम दुगुना भएको छ। आठ आना हातको लुगा बाह्र आना घटी छुनै दिँदैन। झुमाले धेरै पसल चाहरी रकम रकमका कपडा साडीहरू बेच्न ल्याएका छन्। तर मोल असाध्य चर्को छ। साधारण लाउन हुनसम्मै दस हाते साडीलाई कम्पनी हात तलको कुरै गर्न पर्दैन। झुमाले बल्ल तल्ल एउटा रातो बुट्टा भएको साधारण गुन्यु आठ रुपियाँमा लिए। पसलेको हातबाट झुमाले गुन्यु समातेर अघि पाइला सार्न मात्र आँटेकी थिए, उसका आँखा कुनै परिचित आँखासित मेल खान पुगे। हर्ष र लाजले एकचोटि उसको हृदयमा गोता खान थाल्यो। उसले देखि सामुन्ने रिकुटे उसलाई निहारेर हेरिरहेको छ। उसको हृदयको गति तेज भयो। हृदयमा लाजको अस्पष्ट भावहरू उम्रन थाले। अघि बढ्नलाई उसका पाइला सरेनन्। पछि फर्केर भाग्न उसलाई साहस भएन। ऊ जडवत उभिरही। यत्तिकैमा रिकुटले दुई पाइला अघि सरेर भन्यो, चिन्नु भएन कि क्या हो? बल्ल झुमाको हृदयमा केही साहसको सञ्चार भयो। उसले मुन्टो अलि माथि उठाएर छोटो उत्तर दिए, चिने किन नचिन्नु? आरामै छ? रिकुटेले प्रश्न गर्यो। झुमा निकै बेर अकमकी, सायद प्रश्न राम्ररी बुझ्न सकिन क्या र। तर केही बेर पछि उसले त्यसै भनी अँ। रिकुटेले केही बेर पछि भन्यो, सायद बजार गर्न आउनुभएको होला, लेकिन बजारमा त भने जस्तो जिनिस कुछ पनि रहेनछ। झुमाको लाजको पर्दा अब राम्रै हटिसकेको थियो। उसले पूर्ण साहसको सञ्चार गरिसकेकी थिए। रिकुटेतिर हेर्दै भने, रिकुटमा जस्तो खोज्नुभयो होला, यहाँ कहाँ त्यस्तो हुन्छ त? मुङ्गलानमा त झिलिमिली तमासै हुन्छ भन्छन्। ए, उताको क्या बयान गरौँ? रिकुटेले गोजीबाट रुमाल झिकेर मुख पुस्दै भन्यो, झलमल्ल बिजुली बत्तीले रातैमा घाम लागे जस्तो हुन्छ। दोकान पनि यस्तो पाखामा कहाँ हुन्छ र? जता हेऱ्यो उतै बजार। ठुला ठुला पक्की सडकमा मोटर ट्राम रिक्सा कुदिराखेका छन्। एक कदम हिँड्न पर्दैन, रिक्साले कुदाइहाल्छ। उहाँको यस्तो यहाँको चाल बुझेर त म त दिगदार पो लाग्यो। रिकुटेका कुराले झुमालाई ठुलो आश्चर्यमा पार्यो। उसको धेरै जसो कुरा त उसले बुझ्न पनि सकेन। कहिले आफ्नो गाउँघर छोडेर कतै नहेडेकी अबोध बालिकाको सानो मगजले कल्पना गर्न थाल्यो, कस्तो होला मुगलान? ऊ निकै बेर घोरिरहे। यत्तिकैमा रिकुटेले भन्यो, ऊ त्यो गहिरामा गएर बात गरौँ न, यहाँ त बजारको हल्लाले कान खाइसक्यो। झुमाले केही आपत्ति गरिन। ती दुई बजारबाट अलि पर गहिरोतिर लागे। हाटको कोलाहल तिनको कानबाट टाढा हुँदै गयो। दुवै एक कुनाको चौरमा गएर बसे। एकछिनसम्म कसैले केही कुराको आरम्भ गरेन। आफ्नै छेउमा झुमालाई पाएर रिकुटेको मन उडिरहेको थियो। ऊ एकतक झुमाको रूप लाभन्यमाथि गौर गरिरहेको थियो। त्यसरी आफूलाई एकोरो रिकुटेले हेरेको देखेर झुमालाई फेरि स्वाभाविक लाजले समात्यो। त्यो मौन त उसको निम्ति असह्य भयो र उसैले कुराको प्रारम्भ गरी, तपाईँ मुगलान कहिले फर्कने? रिकुटेको ध्यान भङ्ग भयो। उसले सुस्त उत्तर दियो, के जाने, दुई चार महिना बसिन्छ होला,
छुट्टी पनि छ फेरि निकै बेर दुवैको माझमा मौन त छाइरह्यो रिक्रुटले केही भन्न चाहन्थ्यो तर ऊ विचार गर्न थाल्यो भन्न उचित छ या छैन एक्सचेन्जपछि केही सास बटुलेर भन्यो तपाईँको विवाह भइसक्यो प्रश्नले झुमाको सम्पूर्ण मुखमण्डल लाल भएर उठ्यो उसले अर्कैतिर मुख फर्काए भुइँतिर हेर्दै सानो स्वरले उत्तर दिए मेरो सिन्दुर पोते छैनन् देख्नुहुन्न रिक्रुटरलाई सङ्कोच भयो केही हँसिलो मुख पारेर भन्यो ओ मैले त ख्यालै गरेन छु केही दिनपछि रिक्रुटरले फेरि भन्यो एउटा कुरा भनौँ भनौँ लागेको छ नाराज हुनुहुन्छ कि झुमाले रिक्रुटरलाई भने के नाराज तपाईँका त कुरै बुझिन्नन् रिक्रुटरले केही हाँस्दै भन्यो ए रिसाउनुहुन्छ कि भनेको किन रिसाउनु भन्नुहोस् न तर आफूभन्दा सानालाई हाम्रो गाउँघरमा त तपाईँ भन्ने चलन छैन तपाईँले तपाईँ भन्दा त मलाई कस्तो कस्तो लाग्छ के भन्नु त तिमी भन्नु क्या त म तपाईँभन्दा उमेरमा सानी नै हुँ ओ अच्छा अबदेखि तिमी नै भनौँ ल केही छैन वार्तालाप बन्द भयो झुमाले कुरा उठाए के भन्न चाहनुहुन्थ्यो नि भन्नु भएन त खोइ भनौँ नभनौँ विचार गर्दैछु फेरि एकछिनपछि भन्यो झुमा तिमीलाई देखेबाट मैले फेरि भुल्न सकेको छुइनँ कति बाजी सपनामा पनि देखिसकेँ के तिमी मुङ्लान जान्छौ झुमाले अरू कुरामा उति ध्यान दिइन अन्तिम कुरा मुङ्लान जान्छौ ले उसलाई निकै असर पार्यो सुनौलो मुङ्लानको कल्पनामा ऊ मग्न भई तर एकैछिनपछि उसलाई आफ्नो अवस्था स्थान कालको बोध भयो आफ्नो घरको दरिद्रताको चित्र उसको आँखाको सामु नाच्न थाल्यो उसले उदास भावले भने कसले जान दिने ममोरीलाई मुङ्लान ममोरीको त्यति ठुलो भाग्य कहाँ छ र रिगटेको हृदयमा केही आशाको सञ्चार हो भन्यो ए त्यसको बन्दोबस्त भइहाल्छ नि तिमीले मन मात्रै लाउनु पर्छ यत्तिकैमा बजारमा साह्रो साह्रो कराएको शब्दले तिनीहरूको ध्यान भङ्ग भयो दुवै उठेर बजारतिर लागे दुईजना व्यक्ति रक्सी खाएर बाँच्न थालेका रहेछन् त्यसैमा मानिसको भिड भएको थियो रिक्रुटले एउटा राम्रो मजेत्रो किनेर त्यसैमा काइयो धागो बाँध्यो र झुमाको हातमा दियो झुमाले लिन धेरै आपत्ति जनाए तर रिक्रुटको ढिपीले गर्दा ऊ लिन बाध्य भए रिक्रुटले छुट्टिने बेलामा सोध्यो फेरि कहिले भेट होला लोटे पिङ खेल्न दसैँमा आउनुहुन्न र तपाईँका गाउँका सबै आउँछन् ती भेट भइहाल्छ नि झुमाले भने हुन्छ रिक्रुटले भन्यो मोटे कार्की खसी बेचिसकेर त्यतै आइरहेथ्यो झुमालाई एउटा बिरानो रिक्रुटसित कुरा गर्दै गरेको देखेर उसलाई कौतूहल भयो तर केही नभनी ऊ एकातिर लाग्यो झुमा रिक्रुटसित छुट्टिएर ठुली भए ठाउँ आइपुगे दुवैतिर खोल्सा माझमा उठेको उच्च डाँडी दुवै खोल्सामा माथिबाट मूल फुटेर आएको पानीको पुलुलु शब्द सुनिन्छ यिनै खोल्सा तल बेसीका खेतहरूको जीवनदाता हुन् डाँडादेखि सिधै तीन फर्लाङ पर मौला र निशानको पूजा हुन्छ मौलामा अष्टमीको दिन राको महाबली हुन्छ डाँडाका छेउछाउ एक दुईवटा उत्तिसका रुखहरू र साधारण उन्यु तितेपाती झारबुट्टाहरू छन् माझमा बनेको छ रोटेपिङ जो ओरतिर परतिरका तिन चार गाउँहरूको साजेपिङ हो पूर्णिमाको जुन घाम जस्तै लागिरहेको छ खालि तापको मात्र कमी छ पारी डाँडामा सेतो कमेरो दलिएका घरहरू टड्काएर देखिन्छन् पिङको साथै होहल्ला पनि उत्तिकै मचिएको छ हौ कान्छा त आइज न हौ मचाउन ए जुठी ओर्ली त धेरै फन्को पो पारिसकिस् त आज त्यो मुन्टिन्छ ओली कता हेर कामे कि
त्यस्तै प्रसङ्गमा सबै व्यस्त छन्। तर झुमा र रिकुटे यसबेला त्यो कोलाहलबाट पर एउटा उत्तिसको बुटमुनि बसी पूर्ण चन्द्रमाको सौन्दर्यको लाभ उठाइरहेका छन्। दुवै मग्न छन् आफ्नै वार्तालापमा। आज दुई तिन दिनदेखि यस ठाउँमा यो वार्तालाप अविराम गतिले चलिरहेको छ यी दुवैको माझमा। तर दुवै अहिलेसम्म सीमामा बद्ध छन्, आफ्नो मनोभाव पूर्ण रूपले प्रकट गर्न सकेका छैनन्। झुमालाई लाजले भन्दा भयले ज्यादा छोएको छ। ग्लानी, लान्छना, कलङ्क, आफ्नो दाजुको डर इत्यादि कुराको त्रासले ऊ बाध्य छ आफ्नो मनोभाव मनाइमा पोको पार्न। फेरि ऊ एउटै ग्रामीण अबला, उसलाई स्वच्छन्दताले प्रेम प्रकट गर्ने अधिकार नै कहाँ छ र? उसका अभिभावकले, उसको पछ्यौरीले जसलाई बाँधिदिन्छन् उसैको गोडा मिचेर बस्नु नै उसको परम धर्म हो। तर रिकुटे ऊ किन सङ्कोच मान्छ? केही भन्नुभन्दा अघि उसका ओठ किन काम्छन्? हृदयमा उम्लिरहेको प्रेम आफ्नै प्रेयसीको सामु प्रकट गर्न के त्यति कष्टप्रद हुन्छ र? शरद ऋतुले चन्द्रमालाई त्यसरी बेपर्दा हाँसेको देख्न सकेन। बादलको पातलो च्यादरले मुखैसम्म ढाकिने गरी उडायो। पारीका घरहरू सेता सेता धर्का जस्ता मात्र देखिन थाले। रिकुटेले भयभरको साहसको सञ्चार गर्यो अनि झुमाको हात बिस्तारै समात्यो। यो उसको झुमाप्रति प्रथम स्पर्श थियो। झुमा झस्की सङ्कोच नेत्रले रिकुटेतिर हेरि, तर रिकुटे आफ्नै भावमा पौडी खेलिरहेको थियो। झुमाको भाव विचार्ने उसलाई अवकाशै थिएन। ऊ बिस्तारै झुमाको छेउमा सर्यो। झुमा उसले चाल नपाउने गरी केही पछि सरी रिकुटेले थतर्किँदो स्वरले भन्यो, झुमा मसित बिहे गर्छौ? प्रश्न मुखबाट निस्क्यो, तर उसलाई स्वयं थाहा थिएन ऊ के भनिरहेछ। ऊ अर्कै भावमा गोता खाइरहेथ्यो। प्रश्नका साथै झुमाले अर्कोतिर मुन्टो फर्काए र अझ केही परसरी बिस्तारै रिकुटेको हातबाट उसले आफ्नो हात छुटाए। उसको मुखमा त्रासको प्रत्यक्ष भाव झल्कन्थ्यो, जसमा आतंक र भय मिश्रित थिए। रिकुटेको प्रश्नमा ऊ भयभीत थिए त्यो कुरा होइन, तर प्रश्नमा उसले किन हो कुन्नी निर्मल झरनाको पानीको साटो मैलो खोलाको धमिलो पानी देखे। अहिलेको परिस्थितिबाट ऊ मानव छुटकारा पाउन चाहन्थे। ऊ उठी र रिकुटेतिर हेर्दै गम्भीर शब्दमा भनी, मैले भनेर के र, दाजुलाई भेटेर कुरा गर्नु नि। रिकुटे झुमाको बदलिएको भाव र प्रश्नको उत्तरले विस्मित भयो, तर झट्टै नै परिस्थितिलाई सम्हाल्दै भन्यो, किन तिमी रिसायौ कि कसो हो? किन रिसाउँथे? रात निकै भयो, साथी हिँड्नलाई तर्खर गर्दैछन्, अब जान्छु। रिकुटेले केही आपत्ति गरेन। ऊ पनि उठ्यो र भोलि आउने कुरा झुमालाई सम्झाइ उसित विदा भएर एक्लै घरतिर लाग्यो। झुमा आएर आफ्नो बगालसित मिसी, उनीहरूको तलतल अझ समाप्त भएको थिएन, आफ्नो धुनमा मस्त थिए सबै। पिङको लीला समाप्त गरेर उकालो लाग्दा रातको दोस्रो प्रहर व्यतीत भइरहेको थियो। झुमाको पछि कार्की थियो। झुमाको छेउमा आएर भन्यो, कान्छे होइन, तिमी त एकपल्ट पनि चढेको देखिन त पिङमा मैले आज त आ को मच्चिदोस् भित्तामा, म त उही साथीको रहरले मात्र आउँछु। डर लाग्छ कि क्या हो? डर त के को डर भित्तामा, त्यसै चढ्न रहरै लाग्दैन मलाई त। कान्छे होइन, तिमीसित बात मार्ने त्यो कुन रिकुटे हो? अस्तिबाट बात मारेको देख्छु म, कार्कीले बिस्तारै वेदना र निराश मिश्रित स्वरमा भन्यो। प्रश्नले झुमा एकपल्ट झस्की, उसलाई कार्कीमाथि रिस उठ्यो। असह्य भएर उसले भने, होइन तिमी त खालि म कोसित कुरा गर्छु त्यति हेर्न आउँछु क्या हो, बात मार्दैमा के जात जाइहाल्छ र? कार्कीले विनम्रै स्वरमा भन्यो, किन त्यसरी रिसा कि? मैले बात मार्न हुन्न भनेर को मान्छे पो हो भनेको त। कार्कीको नम्रताले झुमालाई आफ्नो रुखाइमाथि आफै लाज लाग्यो। त्यति साह्रो कडा शब्द
उसले कार्कीलाई जीवनमा यो प्रथमचोटि प्रयोग गरेकी थिए। लाजले भुतक्क हुँदै भनी, ती लिम्बु गाउँमा बस्छ अरे, विकुटबाट आउँदा हाम्रै घर बास बसेको थियो, साह्रै धेरै लसपस नगर है, यी रुकुटे मराहरूको त कति भर हुन्न पो। रोक्दा रोक्दै पनि कार्कीको मुखबाट शब्द फुटेर निस्किहाल्यो। छे, कस्तो शङ्का गरेको कार्की दाजुले, त्यो त्यस्तो खालको रिकुटे होइन, देउता जस्तो पो छ मान्छे भए पनि, नपत्याए बातचित मारेर बुझ्नु नि। झुमाले निसङ्कोचसित भने। झुमाको विश्वासमाथि कार्की मनमनै कुडियो तर केही भनेन। हेमन्त अब कलङ्के अवतार झैँ शरद रूपी सत्यको सारा मनोहर उद्यान मास्ने निश्चय गर्दै बिस्तारै लम्किरहेको छ। बिहान चिसो सिरेटो चल्न थालेको छ औ सूर्यको दर्शन मध्य दिन नहुन्जेलसम्म मुस्किल हुन थालेको छ। धने भैँसी र गोरुलाई घाँस हाली कटेराकै पर्खालमाथि बसेर बाँसको सोतेमा तमाखु तानिरहेको थियो। एक्कासी त्यसका आँखा पर आउने व्यक्तिहरूमाथि परे। धने सन्न पर्यो। आफ्ना वरिपरिको जमिन पर्खाल गोठ सब घुमिरहेको भान उसलाई भयो। बैदार बुढा मुखिया र अरू दुई चारजना गाउँलेहरूसित उतिर अघि बढिरहेका थिए। धने तल ओर्ल्यो औ आगन्तुकहरूलाई स्वागत गरी घर लगी यथास्थानमा बसायो। मुखियाले धनेलाई सम्बोधन गर्दै भने, जेठा चाइनबनदेखि साहुको माल ल्याएर केही पत्तै नगरेर कसरी हुन्छ र? बैदार साहेबका चाइनबनदेखि रुपियाँ ब्याज समेत अहिले गनिदे, नत्र त चाइनबनदेखि तमासुक बमोजिम तेरो गोठ रित्तिने भयो त। धनेले निराश स्वरमा भन्यो, खै मुखिया बा, नदिऊ भनेर नदिएको होइन, नसकेपछि के लाग्दो रहेछ र? अब महिना दुएकको भाका दिनुहोस्, भैँसी ब्याएपछि त खोजीमेली भए पनि बुझाउँछु नि रुपियाँ। होइन चाइनबनदेखि, त्यो त मलाई के भन्छस्? बैदार साहेब र तेरो लिन्दिन हो, चाइनबनदेखि उहाँ तेरै अगाडि हुनुहुन्छ, मना तैले। उहाँ मानिबोक्स्यो भने चाइनबनदेखि हामी त कुरा मिलाउने सम्मका त हौँ। हरिरामको, होइन मुखिया साहेब, क्या हो त्यसरी कुरा चपाएको? निसापमा के भने निसाप पो गर्नुपर्छ त। हरिरामको, कति भयो यसले भैँसी लगेको? हरिरामको, छ महिनाको भाका हो, अहिले फागुन चार गते के भने पुरा वर्ष दिन हुन्छ। हरिरामको, न यसले ब्याज राम्ररी बुझाएको छ, न भनेको बेलामा खेताला पठाउँछ। हरिरामको, अझ के भनेर यसको मुख हेर्नु मैले? हरिरामको, तमासुक पञ्चको सामु छँदैछ, आज के भने रुपियाँ चुक्ता पार्नुपर्छ यसले, होइन भने फुकाउँछु गोठका वस्तु। बैदारले भने, दोबाटे साइलो अहिलेसम्म पलेटी कसेर बसी कुरा सुनिरहेको थियो। बैदारका कुरा सुनेर ऊ टुक्रुक्क बस्यो अनि धनेको निन्याउरो मुखतिर हेरेर भन्यो, होइन ठिकै त हो त हौ बैदार बाको कुरा, साहुको खाएर तेर पुच्छर नलगाई यसरी कसरी हुन्छ त? साहु बुझाउन नसके पनि आजसम्म ब्याज त बुझाउँदै गर्नुपर्ने जेठाले, आसामेली यो चाल गरिदिएपछि भोलि हामीलाई पर्दा के मुखले जानु हौ साहु कहाँ ऋण माग्न? एउटाले गर्दा अरूको पनि बाटो थुनिँदैन यही चाल हो भने? धने रिसले मुरमुरियो तर आफ्नो परिस्थिति सम्झेर विनम्रै स्वरमा भन्यो, भोलि तिमीलाई पर्दाको विचार राख्ने भए यसरी हेपेर कुरा गर्दैन थियौ साला दाई, तर ठिकै छ, ओह्रालो लागेको मृगलाई बाछाले खेच्छ। दुःख र ग्लानीले धनेको कण्ठ रुद्ध भयो। दोबाटे साइलो स्वयं पनि गरिब थियो औ कैयौँ साहुको आसामी, तर साहु धनिकाहरूसँग मिलेर आफू जस्तै गरिब र दुःख सुखमा काम दिने छिमेकीहरूलाई गिजाउन ऊ परम आनन्द अनुभव गर्थ्यो। ऊ मात्रै के, सायद मानव जातिको प्रकृति नै त्यस्तो हुन्छ। मानवले सधैँ प्रत्येक चिजलाई आफ्नै दृष्टिकोणले हेर्ने चेष्टा गर्छ, अर्काको दृष्टिकोणले होइन। आफूलाई पर्दा ऊ रुन्छ, कराउँछ,
अर्काको सहानुभूति पाउने चेष्टा गर्छ, नपाएको खण्डमा रिसाउँछ पनि। तर अर्कालाई पर्दा बाहिर सहानुभूति दर्शाए पनि हृदयमा ऊ मुस्कुराउँछ, एक प्रकारको आनन्द अनुभव गर्छ। पञ्चायतले एकै स्वरमा बैदारको पक्षमा निर्णय लियो। धनेको हल गोरु र भैँसी बैदारले फुकाउने भए। त्यति बेलासम्म गाउँघरका वल्ला घर पल्ला घर सबै ठाउँमा धनेले बैदारको रुपियाँ तिर्न नसकेको र बैदारले धनेको वस्तु फुकाउन पञ्चायत बोलाएको कुरा फैलिसकेको थियो। तलतिर मासतिरका मानिसहरू आए धने लुटिएको रमिता हेर्न। सबैको मुखको भावबाट यही बुझिन्थ्यो उनीहरूलाई धनेप्रति प्रगाढ सहानुभूति छ। तर सबैको हृदय उत्साहपूर्वक प्रतीक्षा गरिरहेको थियो कि कति बेला धनेका गोरु र भैँसी फुकाएर खेदिन्छन्। सायद वस्तु फुकाउने कुरा स्थगित हुने भए सबैका हृदयमा निराशा नै हुने थियो। सबै आफूलाई आनन्दमय दृष्टिबाट वञ्चित सम्झने थिए। आखिर त्यो घडी आयो जब बैदारले वस्तुको गलाबाट दाम्लो फुकाए। बैदारका दुईजना गोठाला वस्तु खेद्न थाले। मैना आँसु थाम्न नसकेर घरभित्र दगुरी। धनेको मनमा आयो एकपल्ट बैदारका गोडा समातेर केही दिनको भाका मागौँ। तर अभिमानी धनेले गरिब धनेमाथि विजय पायो। आत्मप्रतिष्ठा दारिद्र्यको सामु झुक्न सकेन। धने चुपचाप उभिरह्यो। कोठेबारीको एक छेउमा बलेको आगोको छेउ बसी धने कुन्नी के सोचिरहेथ्यो। ओसिएको ढोडले रुमलेको धुवाँ खप्न नसकी छेउमा बसेको उसको छोरो रोएकोले उसको ध्यान भङ्ग भयो। के भो नानीलाई धुवाँ भो लाखे है त, यो मेरो धुवाँलाई खेदाम। धने छेउको गट्टे आगोमा हालेर आगो फुक्न थाल्यो। आगो एकपल्ट दन्केर उठ्यो। धनेले छोरालाई अलि पर सार्यो। धनेले एकछिन छोराको भोटोमा गौर गरेर हेर्यो, जो कुमकुममा दुवैपट्टि फाटेको थियो। अहिलेसम्म उसको त्यतापट्टि ध्यान गएको थिएन। उसलाई मैनाप्रति रिस उठ्यो। किन अहिलेसम्म छोराको भोटो फाटेको कुरा भनिन रहेछ? त्यति दुई ठाउँमा फाटेको आफै पनि टाली दिन सक्ने थियो उसले। त्यो पनि एकदम लठेप्री छ। आफूसित भएको एउटा कम्पनीको दुई हात खाँडी किनेर आजै छोराको निम्ति भोटो सिलाउन लाउने निश्चय गर्यो उसले। मैना भुटेको मकै भटवास र तोरीको साग बाटीमा लिएर धनेको छेउ आई र बाटी उसको अगाडि राखिदिए। यो सिरेटोमा बालकको भोटोको यो गति छ, यसो भोटो फाट्यो भनेर सम्झाउन त पर्छ। धनेले मुन्टो मैनापट्टि उठायो। देख्यो बालकको भन्दा मैनाको चोलोको अवस्था नराम्रो छ। मैना र धनेका आँखा जुझे। दुखीले दुखियाको भाव बुझ्यो। औ दुखियाले दुखीको। मैनाले हँसिलो मुख पारेर भने, म अहिले टालिदिन्छु, आ बाबु भित्र जाउँ। ऊ छोरालाई लिएर भित्रतिर लागे। धने मकैको दाना हातमा लिएर गन्न थाल्यो। मानव मुखभित्र हाल्न उसलाई गाह्रो लागिरहेछ। जसरी माघमा गङ्गाको स्नान गर्न जाने व्यक्ति गङ्गाको तीरमा पुगेर पानीमा पस्न गाह्रो मान्छ। धने पहिलोपालि मुठ्याएको मकै लिई झोक्रिरहेको थियो। पछिल्तिरबाट मोटे कार्की खोक्दै आइपुग्यो। डढौला है दाजु हौ, आगोको छेउमा बसेर उम्छ्यौ किया हौ, भन्दै कार्की छेउमा आएर बस्यो। धनेले मुन्टो उठाएर कार्कीलाई हेर्दै भन्यो, कता हिँडिस हौ बिहानै? अहिलेबाट आँखा देख्न छडिस कि क्या हो? टोपी पनि बिप्लाटो पो लागेको छस् त। हँ बिप्लाटो भएछ, यो मेरो लुगै उस्तै छ हौ। बिप्लाटो सिप्लाटो सबै एकै देखिन्छ, छुट्याउनै सकिन्न। कार्कीले टोपी सुल्टो पारेर लाउँदै भन्यो, लु हौ मकै खाऊ, मलाई सक्न गाह्रो परिरहेको थियो, तँ आइपुगिस जाति भु। धनेले बाटी कार्कीतिर सार्यो। हँ मकै सघाउन आए जस्तो पो भयो त, कसले भाउजूले भुटेको त होला नि? कार्कीले आगोमा गट्टे हालेर हात सेक्दै भन्यो, उसैले भुटेका त हुन् त,
अरुको गाउँको आएर भुटिदिन्छ र हो त्यसो भए त खान्छु हौ भाउजूको हात औधी मिठा छन् कार्कीले बाटीबाट मकै झिकेर टोक्दै भन्यो एकछिन चुपचाप दुवै मकै खान थाले भन अचेल के चाल छ त एकछिनपछि कार्कीले सोध्यो खोइ के हुन्थ्यो र हौ जेठा धनेले लामो सास तान्दै भन्यो मेरो त हल्का गोरु पनि साहुले लगिहाले पोहोर बित्थामा बैदारको पड्के त्यो सिमा भोटेको तिउन ल्याउने भएर छलाखाँताका गोरु पनि मासिए यसपल्ला त अलिअलि भएको खेतबारी पनि बाँझैरहने भयो अर्काको मायाका भरले कति दिन निर्वाह हुन्छ र खोइ बजियाले हल्का गोरुसम्म राखेन राख्न पनि राम्रैको साइदा हुन् हौ ती बैदार त आ जे भो भो अब एक हल गोरु किन्नु नि हौ ऋणसिन काटेर पनि कसले ऋण पत्याउँछ र खोइ अघि त गोरु थिए र यसो डिक्सिक राख्दा ऋण दिन्थे अब त यही घरबारी डिग राखे मात्र त हो नि फेरि लिएर पो केले तिर्नु कुछसुतमा खेत पाए पनि बरु गर्नुहुन्थ्यो ढकालेहरूले मलाई देखिसहन्नन् कसले दिन्छ र कुतमा खेत खोइ ए तिमीले कुतको कुरा गर्दा पो अहिले सम्झे साँच्ची लुइटेलले खेत छोड्ने अरे नि हौ नन्देको यो साल छाड्छ के त्यो खेत निकै मजाको पो छ ए कुत पनि थोरै छाड्छ अरे के नछाडोस् उसको आफ्नै स्याहार नभ्याउँदैन ऊ पोहोर त लोभले बाटो नपाएर पो कुतको पनि स्वर नपुगेको धान पनि त राम्रो तुलाउन सकेन नि खोइ छोडे पनि के लाग्यो र गोरुको त नपरुन्जेल फेरि नन्देले पो किन देला र मलाई ए नन्देलाई तिमीले चिनेकै रहेनछौ उसको मन पर्यो भने गोरु किन्ने पैसा समेत फ्याँकिदिनु भेर लाउँदैन के दिन्थ्यो बरु तँसँग छन् भने काम सारिदिन हौ जेठा घरबारी नै लेखिदेऊला नि के छि कस्तो नपत्याएको हो दाजु भयो तिम्रो यो दुर्दशा हेरिरहन्थे म मेरो त जानेकै छौ एकपल्ट दिएपछि पैसा घुमेर हातमा आउने होइनन् सबै पैसा बाहिरै छन् के त्यसो भए नन्देसँग कुरा गरिदिन त तैँले भन्दा पत्याउँछ नि बरु उसको खेत पनि कुतमा गर्नु पर्यो गोरु किन्ने पैसा पनि हालिदियोस् नन्देलाई त त्यस्तै हो बुढीसँग म कुरा गरौँला बुढीले हमेसी मेरो कुरा काट्दिनन् नन्देलाई भनिन् भने बुढीको कुरा नन्देले नाइ भन्दैन लौ जेठा त्यति जसरी पनि गरिदे नभए यी केटाकेटीको बिजोग हुने पर्यो ठाकुरे आ तिमी धन्दा नमान न ढकाल्ने बुढीलाई म जसरी भए पनि मनाम्ला र भएन तिमी बैशाख लाग्दै बरु बिउ राख्ने गरी बेसी झर्ने चाँजो मिलाऊ गोरु र खेत दिलाउने जिम्मा मेरो भयो कार्की उठ्यो र आङ तान्दै भन्यो लु म हिँडेँ ढकाल्नेसित भेटेर म फेरि आउँला लौ त हुन्छ म पनि त्यहाँ बाख्रालाई टाट्न बनाइदिनु पर्यो एउटा पाती काटेर हालिदियो ती खाइरहन्छन् छाडिदिउँ भने गोठालो कोही छैन धने तलतिर झऱ्यो कार्की चाहिँ भाउजू के मेलो छ भन्दै धनेको घरभित्र पस्यो मासतिर एक छेउदेखि अर्को छेउसम्म वारपारै ठुलो पर्वतमाला फैलिएको छ पर्वतको फेदीमा परैसम्म फैलिएको ठुलो समतल भूमि छ पर्वतको छेउछाउमा भएका सानातिना कटेराहरूबाट निस्केको प्रकाश जुनकिरी झैँ दीप देखिन्छन् पर्वतको बायाँ कुनामा भएका सानातिना ढिस्काहरूबाट बाबियो र बिलाउनेका हाँगाहरू नुएर मानव तल फेदीवासीहरूको स्वागत गरिरहेका छन् तिनै ढिस्का छेउमा ठुलो टाहार छ जसमा सिरु र खरडम्म छ माझ माझमा एक दुईवटा सल्ला भोर्ला र चिलाउनेका ठुला ठुला रुखहरू छन् हिउँदमा माथि लेकबाट खेत मल्न ल्याएका वस्तुहरूको चरण यही टाहार नै हो यही टाहारको एक छेउमा सिरु फाँडेर प्राय आधा आधा फर्लाङको फाक गरी बनाइएका चारवटा कटेराहरू निस्तब्ध खडा छन्
यी कटेराहरूबाट पारीका खेतहरूको पानी जुनको टहकले यसबेला सेता सेता ढुङ्गा जस्तो देखिन्छन्। ती कटेराहरूमध्ये तिनवटा चाहिँ पाती र सेउलाको बार र चित्राको छानो भएका छन्। वैशाख लाग्दो बिउ राख्ने बेलामा खेतीवालाहरू चित्रा बाटा भाटा आदि लिएर बेसी झर्छन् औ नजिकैको वनबाट सेउला पाती घोचा र बाबिउ काटी खेत रोप्न बस्ने कटेरा बनाउन थाल्दछन्। ती कटेराहरू मङ्सिर लाग्दो दाई गरिसकेपछि धान ओसार्न थाल्दा भत्काइन्छन् औ खेतीवालाहरू आफआफ्नो चित्रा बोकेर घर फर्कन्छन्। एउटा चाहिँ कटेरो स्थायी रूपले बनाइएको भित्ता काठका फलाकले बारिएको छानो खर्को र अन्य तिनवटा भन्दा अलिक लामो पनि छ। कटेराको भित्री भाग तिनवटा साना साना कोठाहरूमा विभक्त छ। एउटा छेउको कोठा भान्साघरको काममा ल्याइन्छ, एक छेउमा चुलो छ। स्वाभाविक चाहिने काँस र पितलका भाँडाकुँडाहरू बाहेक एउटा निकै ठुलो तामाको गाग्री र एउटा चाँदीको थाल छ। एकापट्टि कुनामा दहीका बाह्रमाने र पन्ध्रमाने दुईवटा ठेकाहरू छन्। एउटा ठुलो हर्पे र मदानी पनि ठेकाहरूको छेउमै राखिएको छ। माझको कोठाको माझमा अगेनो छ औ वरिपरि तिनतिर सुत्नको निम्ति माटाको ढिस्को उठाएर बनाएका ओछ्यान छन्। तिनमा एक एकवटा गुन्द्री ओछ्याइएका छन्। खेतलाहरू तिनमा शुद्ध छन्। अर्को छेउको कोठो नन्द्रे ढकाल साहु या उसका जान छोराछोरीहरू खेत हेर्न आउँदा सुत्ने काममा लगाइन्छ। कोठामा दुईवटा च्याङ छन्। कटेराकै छेउमा चित्ताको छारी र चित्रैको दुईतिर बार, एकापट्टि बारीको कान्लाको आड र एकापट्टि खुला भएको लामो गोठ छ। साउका निम्ति दुध खाने एउटा भैँसी र एक हल गोरु औ साउको घोडा त्यसमा बाँधिन्छन्। जेठको माझामाझ जुनेली रात, आकाशमा हल्का बादल भएकोले चन्द्रमाको प्रकाश केही मलिन छ। यसैमा छेउको कटेराको पातीको दैलो उग्रियो औ साथै एकगुबा धुवा बाहिर निस्केर हावासित बेपत्ता भयो। त्यसपछि एउटा हातमा छोटो दुई हातले लौरो र अर्को हातमा भोर्लाको पातमा बेरेको सुर्तीको ठुटो लिएर धने बस्ने निस्कियो र खोक्दै एकातिर लाग्यो। लुइटेलले खेत छाडेकोले नन्दे ढकाल मनमनै निकै कुँडिएको थियो। अचेल कुतमा खेत रोप्न प्राय कोही मान्दैनन्। कोही निस्किहाले पनि कति गोरु र खाने खुराकी समेत नभएको बुङ्गो मात्र फेला पर्थ्यो। अहिलेसम्म त्यस्तै पनि नन्दे साहु कहाँ कोही देखा परेका थिएनन्। साहुलाई डर थियो कतै खेत बाँझै नरहोस्। बाँझै राख्नु पर्यो भने लुइटेलले हाँस्ने मौका पाउँछ। मैले छोडिदिएको को आउँथ्यो नन्देको खेत रोप्न? हेर बाँझै कक्रक्क परिरहेछ भनेर खिल्ली उडाउनेछ। लुइटेलको मेख मार्न बरु गोरु किनिदिनु परे पनि नन्दे खेत दिन राजी थियो। एक दिन नन्दे लुइटेलप्रतिको रिस आफ्नो स्वास्नी छेउ पोखिरहेको थियो। बजियाले जाउलो नपचेर खेत छाडेको, बजियाले रोप्छु भन्यो र अर्काले रोप्दा रोप्दैको खेत छुट्याएर दिए त बजिया एक वर्षपछि अहिले त छोड्छ पए मातिएको बजिया। लुइटेलको स्तुति अझ गाइने थियो होला, तर दैलामा कार्की देखा पर्यो। कार्की भित्र पसेर बसेपछि एकछिनसम्म यताउताका कुरा भए। एकछिनपछि बुढो टाढोतिर लाग्यो। कार्कीले बुढीसित नम्र भएर चिप्लो लाउँदै धनेलाई खेत दिने विषयमा कुरा चलायो। बुढीले कार्कीलाई एकछिन पर्ख त है भनेर टाढामाथि गएर नन्देसित कुरा गरी र एकैछिनपछि लिस्नबाट तल ओर्लिँदै कार्कीसित भनी धनेलाई लिएर आऊ जाऊ। एकछिनपछि कार्की र धने नन्देको सामु देखे। नन्देले धनेलाई खेत दिने भयो, साथै गोरु किन्न
र घर खर्च चलाउन रुपियाँ समेत धनेको खेत र बारी दिक राखेर दिन राजी भयो। यस सालदेखि खेत रोप्ने पक्का गरी तमसुकमा सही गर्नको पश्चात हर्ष र विस्मातको समुद्रमा पौडी खेल्दै धने नन्देसित विदा भएर कार्कीसित बाहिर निस्क्यो। खेत र रुपियाँ पाएकोमा उसलाई हर्ष थियो भने खेतबारी समेत साहु कहाँ बन्दक राख्नु परेकोमा विस्मात। खेत लिएबाट धनेले पनि अरूले झैँ बेसीमै कटेर बनाई बिउ रोपेबाट ऊ प्राय बेसीमै बस्छ। भोलिपल्ट उसको खेत रोप्न थाल्ने विचार छ, तसर्थ आजको रात उसका आँखामा निन छैन। भोलि घरबाट मैना र झुमा पनि खेत रोप्न आउनेछन्। आज रातभरि खेत राम्ररी नभिजाए रोपाइ हुँदैन। त्यत्रो विघ्न खेतका जम्मा दुईवटा कुला छन् माथि लेकबाट बगेर आएका, सबैको खेत रोप्ने धमाधम छ। खेतमा पानी एकछिन लाग्न दिँदैनन्, अर्को आएर मारिहाल्छ। कुलोमा सधैँ लडाइँ पर्छ। आज धनेको खेतमा पानी लाउने पालो हो, तर कुलो नरुङ्गे अर्को आएर फाइदा उठाइहाल्छ। तसर्थ धने बराबर कुलो हेर्न पुग्छ। अलि अघि हेरेर आएको थियो, एकछिन कटेरामा आराम गरेर अहिले फेरि निस्किरहेछ। उसलाई डर छ, आज कसैले कुलो मारिदियो भने भोलि हिलो सुक्छ अनि भोलि खेत रोपाइ हुँदैन, अनि भोलि नरोपे धनेको पालो फेरि एक सातापछि मात्र पर्छ। धने परैबाट आफ्नो खेततिर आउने कुलाको कुलुलु शब्द सुन्ने आशामा तल्लीन हुँदै अघि बढिरहेको थियो। तर उसलाई आश्चर्य भइरह्यो, खेतको सिमानामा पुग्दा पनि कुलाको केही शब्द सुनिएन। कुलाको छेउमा पुगेर ऊ टक्क अडियो। कुलामा पानी थिएन। खेतमा दुईवटा गरा भरिएर एउटा गरा अलिकता भिजेको मात्र थियो। पानी कसले माऱ्यो? धने कुलाको छेउछेउ अघि बढ्यो। अलि परबाट नन्दे साहुको खेततिर जाने कुलाको हाँगा फाटेको थियो। धनेले देख्यो उसको खेततिर जाने पानी बन्द गरेर साहुको खेततिर फर्काइएको छ। धनेले यताउति राम्ररी हेऱ्यो। जुनको हल्लुको टहकमा उसले देख्यो अलि पर एउटा घुम्लुङ्ग खास्तो ओढेको व्यक्ति टुक्रुक्क बसेर उहिरहेको छ। पछिल्लोतिरबाट चाल मारेर धने त्यस व्यक्तिको छेउमा पुग्दा पनि उसले चाल पाएन। धनेले राम्ररी हेऱ्यो। ऊ साउको हली सानै घरती थियो। धनेले बिस्तारै खास्टो तान्दा ऊ तर्सेर जुरुक्क उठ्यो। देख्यो पछिल्लोतिर धने उभिरहेको छ। भोलि मेरो रुपाई भनेर जाना जाने पनि के भनेर पानी मारिस है तैँले, धनेले अलि हप्काएको स्वरमा भन्यो। त्यो मुला सिम खेतमा के को पानी चाहिन्छ हो बित्थामा? उहाँ साउको खेत रोपेबाट पानी लाउन पाएको छैन, सानै घरतीले उत्तरमा भन्यो। सिम खेतमा के को पानी चाहिन्छ तँ बजियालाई थाहा थिएन आज मेरो पालो हो भनेर? आफ्नो पालोमा आएर रातभरि लाउँदो होस्? के को पालो र पैँचो? साउको खेत, साउको कुलो। साउको खेत भरिएपछि मात्रै अरूको पालो। कुद बुझाउने बेलामा तँ बजिया गएर यसरी नै बोलिदिन्छस्? साउको घाँसे भएर अझ बढेर पो कुरा गर्छ है बजिया त। घाँसे र सासे नभन तिम्रो आर्जन खाइदिएको छैन। तिम्रा खटनमा हिँड्ने देखौ मलाई, कान्छा साउको खटनले आएको पानी लाउन। भतुवालाई भतुवा नभनेर के भन्ने भन्छस् त? हेरौँला न त तेरो कान्छा साउले कुद लिएको यसपल्ला। खेत नमिलुन्जेल जुरुक्क परेर कुकुरले पुच्छर हल्लाउँदा झैँ साउको अघि मुन्टो हल्लायो। खेत पनि दिनु, गोरु पनि किनिदिनु, अझ उही साउको छोरामाथि ध्वाँसो देखाउँछौ? खेतसेत खोसिएलन् मात्रै, धेरै नभौँक। धनेलाई सानै गतिका कुरा असह्य भयो। स्वभावैले ऊ अर्काको कुरा नसहने खालको व्यक्ति थियो। सानै गतिलाई उसले कसेर एक थप्पड गालामा हिर्कायो। तेरीमा बजिया, त जस्ता भतुवाले मलाई जे मन लाग्यो त्यही भन्ने भनेर अरू एक घुसी पिठोमा बजायो। सानै गर्ती उमेरले अझ पनि कलिलै थियो, साथै धनेको दाँजोमा
ऊ केही पनि थिएन। धनेको कठोर मुर्की खाएर ऊ रुन थाल्यो। सानो छ भनेर हेपेर होइन लाखे, कान्छा साहुले हुर्मत काट्दा बल्ल थाहा पाउला। खुट्टामा टोपी राखेर बल्ल बल्ल कुन स्रोत खेत पाएको छौ, त्यसैले माथेर भुइँमा खुट्टा छैनन् होइन। भोलि नै खेत खसाउन नसके म पनि बाउकै छोरो होइन नि। अरू नजाने के फलाक्दै ऊ कटेरातिर लाग्यो। जा गएर लगा पोल, जे जे लचासस लछार भनेर कुलाको छेउमा आई धनेले चाहिँ पानी आफ्नो खेततिर पार्यो। खेतमा आएर पानी भरिएर अर्को गरामा जाने गरी गराहरूको आलीमा लौरोले घोचेर दुई तिन ठाउँमा पल पार्यो र माथि आएर आफ्नो हात गोडा धोयो। जुन बिस्तारै पश्चिमतिर ढल्किरहेका थिए ऊ सुस्तसित कटेरातिर लाग्यो। नन्दे ढकालको छोरो कान्छो अड्डाबाट पढाइको जाँच बुझाएर भर्खर घर आएको थियो। पुलपुल्याएर पालेको र सानैदेखि अत्याचारी स्वभावको हुनाले ऊ आएबाट गाउँमा सधैँ एउटा न एउटा भाँडभैलो हुन्थ्यो। कहिले केटाहरू खास गरी घरैका हली सुसारेहरू भेला गरेर ऊ राति गाउँघरमा कसैको खोरबाट खसी चोर्थ्यो, कहिले गाउँका केही केटालाई पिट्दथ्यो त कहिले केटीहरूलाई छेडछाड गर्थ्यो। अर्कालाई रुवाउनमा नै उसलाई आनन्द आउँथ्यो। आफूभन्दा निर्दोलाई झुन्ड्याएर अट्टहास गर्ने उसको प्रकृति थियो। उसका पछाडि गाउँलेहरू सराप्थे तापनि साहुको छोरो भनेर उसको सामु केही भन्दैनथे। नन्देले आफ्नो छोराको लत साह्रै बिग्रेको देखि बेसी हेरचाह गर्ने बहानाको आधारमा उसलाई बेसी पठाएको थियो। तसर्थ अचेल ऊ बेसीमा नै बस्छ। बेसी आएबाट दिनभरि कहिले गुलेली लिएर खेतको गरममा ढुकुर मारी हिँड्छ, कहिले भरुवा बन्दुक लिएर घोडामा सवार भई नजिकको जङ्गलमा पसि शिकार खेल्नु आदि काम नै प्रमुख भएका छन् उसको निम्ति। आज पनि दिनभरि खेतमा ढुकुर उडाउनको पश्चात बेलुका कटेरामा फर्केर आएपछि उसैले नै सानै घरतीलाई राति खेतमा पानी लाउने र कुलो रुङ्ने आज्ञा दिएको थियो। रातको दोस्रो प्रहर निस्कन लाग्दा कान्छा साहु एक निन्द्रा पुर्याएर फेरि झकाउन थालेको थियो। सानै घरती रुँदै कटेरामा पस्यो। सानैको रोदनले साहुलाई घचघचाएर बिउजायो र हकारेको स्वरमा उसले भन्यो, होइन के भयो यो मरालाई किन रुन्छ, कसैले पिट्यो कि क्या हो? सोधाइले सानेको रुवाईको मात्रा अझ बढ्यो। धने बस्नेतले झन्डै हुर्मत लिएन मेरो, मलाई चुट्नसम्म पुट्यो। साहुहरूलाई पनि तथानाम गाली गर्थ्यो, हाम्रो खेततिर आउने कुलो भत्काएर केही राखेन, जम्मै पानी मारेर आफ्नो खेतमा लागेको छ। सानेले रुन्चे स्वरमा सबै कुरा एक एक गरेर बतायो। कुरा सुनेर कान्छा साहुको कन्सिरी ताते, त्यस बजियाको त्यत्रो पहुँच, बजियाले मलाई चिनेकै छैन कि क्या हो? रिसले दारा किर्दै ऊ एकछिन चुप लाग्यो। सायद मनमनमा उसलाई के गरेर बदला चुकाउने विषयमा सोच्न थालेको थियो होला। एकछिनपछि सानेलाई सम्बोधन गर्दै भन्यो, भोलि मिरमिरे उज्यालो हुँदा त्यस बजियाको बिगाडमा लगेर भैँसी छोडिदिनु। बजियाले रोपोस् खेत कसरी रोप्दो रहेछ। झुल्के घाममा धने कोदालो लिएर खेततिर लाग्यो। घरबाट रोपारोहरू आइपुग्दा सिमतिरका गोरु नलाग्ने चार पाँच आँठाको हिलो आली गरिसक्ने उसको विचार थियो। खेत मस्तिर आइपुग्दा उसको मनमा उठेको उमङ्ग, फुर्ती र काम गर्ने उत्साहको स्थान निराशा, ग्लानी र हतोत्साहले लिएको उसको अनुहारले स्पष्ट झल्कन्थ्यो। उसका आँखा खेतको बियाडमा घुमिरहेका थिए, जहाँ साहुको भैँसी छ इचे बिउमा आनन्दले चरिरहेको थियो औ सानै घरती छेउमा बसी रमिता हेरिरहेको थियो। दुःख, ग्लानी, क्षोभ र रिसले धने बहुलाजाय भयो। आफ्नो भाग्यचक्रले बार बार धोका दिएको देखेर ऊ आश्चर्यमा पर्यो।
के सोच्छ ऊ अनि हुन्छ के यस खेतको आधारमा उसले कुन भविष्यको रचना गरेको थियो कुन उमङ्गमा उसले यस खेतमाथि आफ्नो परिश्रम बगाएको थियो तर आफूलाई सम्हाल्न नसकी बौला जैं भएर कोदालो पासोपट्टि फर्काई दुई हातले उचालेर ऊ भैँसीमाथि झम्थ्यो अलि सिमसिम भएकोले भैँसीका खुट्टा हिलामा भाँसिएर छिटो दगुर्न सक्दैनथ्यो त्यसैले भैँसी छेउमा पुग्दा धनेले छ सात पल्ट कोदालोको पासोले हिर्काइसकेको थियो रिस र दुःखको आवेशमा धनेले पशुप्रकृतिको आफ्नो प्रेम पनि भुलिसकेको थियो केही दिनपछि मात्र उसलाई पश्चाताप भयो उसले नाहकमा भैँसीलाई हिर्कायो दोष भैँसीको थिएन खेतको पल्लो छेउ पाखामा पुगेर भैँसी थ्याच्च बस्यो साने घरती चाहिँ आत्तिएर लौ बस्नेतले गाविन भैँसी माऱ्यो भनी चिच्याउँदै मालिकलाई खबर दिन कटेरातिर दौड्यो साने गएको केही दिनपछि धनेको क्रोध र उत्तेजना सबै शिथिल भए औ त्यसको स्थान भय र त्रासले ओगट्यो साहुको गाभिनो भैँसी केही किसिमले तलमाथि भयो भने गाउँबाट बास मेट्नेछ अलिखेरमा साहुका कानमा सबै कुरा पुग्ने हो अनि कति जुक्तिले पाएको यो खेत पनि खोसिनेछ हे ईश्वर मेरो कुन गत हुने हो अब भविष्यमा हुने अनिश्चयको सम्झना गरेर धने तल ओर्लियो ऊ थरथर काम्दै भैँसीको छेउमा गयो औ उसलाई उठाउने चेष्टा गर्यो तर भैँसीलाई साह्रो चोट लागेको थियो ऊ एक्लैको केही चलेन दुःख र भयले हताश ऊ कटेरातिर लाग्यो मनमनमा ईश्वरसित बारम्बार यही पुकार गर्दै जान्थ्यो हे ईश्वर भगवान् भैँसीलाई केही नभइदियोस् यस सङ्कटबाट पार तार प्रभु अन्जालले बिगारिहाल्यो माफ देऊ साहुका मानिसहरू आएर भैँसीलाई कुनै स्रोत उठाएर लगे धने कटेरामा झोक्रिएर बसिरहेको थियो मैना खेतलाहरू लिएर आइपुगे घटना सुन्नको पश्चात रोपाई नहुने जस्तो बुझेर खेतलाहरू फर्के मैनाको हृदयमा चाहिँ आगो सल्क्यो सात दिनभित्रमा भैँसीलाई केही भयो भने उसको लोग्नेको के गति होला यसभन्दा अगाडि सोच्न शक्ति उसमा रहेको थिएन भविष्यमा उसको लोग्नेमाथि अनिष्ट नहोस् भन्न खातिर उसले मनमनै एकजोर परेवा देवीको थानलाई भाकल गरी दिनभरि एउटै कारणले उठेको आफआफ्नो हृदयको पीरले थकित दुवै स्त्री पुरुषले बसेर समय बिताए एकले अर्कोलाई ढाडस दिने शक्तिसम्म पनि उनीहरूमा रहेको थिएन भैँसीले बिउ नष्ट पारेको थियो रोपाईँको माझमा कसले बिउ दिन्छ र बिउको अभावले हालसाल रोपाई सम्भव थिएन बेलुकी पख दुवै लोग्ने स्वास्नी कटेर थुनथान पारेर घरतिर लागे जुन अनिष्टको शङ्खाले धनेर मैनालाई रात निद न दिन भोग गराइरहेको थियो आखिर त्यसले सत्यताको रूप धारण गर्यो घटनाको तिन दिनपछि बेलुकी पख नन्देको गोठालो चिम्से आएर साहुको भैँसी अघि बिहान मरेको र भोलिपल्ट दिउँसो साहुले पञ्च बोलाउने निश्चय गरेको कुरा सुनाउँदा धने निलो कालो भयो चिम्सेले धनेलाई भोलि पञ्चको सामु उपस्थित हुनु भन्ने सुब्बा र नन्देको आज्ञा सुनाएर गयो धने सुन्ने हृदय लिएर ओछ्यानमा पल्टिरहेको थियो मैनाले रुन्चे स्वरमा गरेको प्रश्न पञ्चले के फैसला देला नि अब भोलिले ऊ झस्क्यो पञ्चको फैसला त धेर थोर उसले अनुमान गरिसकेको थियो तर त्यस फैसलाको समाधान कसरी हुन्छ यही नै प्रश्नले उसलाई सताइरहेको थियो हृदयको व्यग्रता दबाएर ऊ उठ्यो र आफ्नो हत्केलाले गालासम्म झरेका मैनाको आँसु पुछिदिँदै भन्यो जे दिए पनि देला नै अब सुर्ताएर हुने हुनामी टर्छ र हृदयमा अहिलेसम्म दबाएर राखेको व्याकुलताको बाँध धनेको सहानुभूतिले चुडियो र मैना धनेको काखमा मुख लुकाई
झन निसासिएर रुन थाले। धनेले सान्त्वना दिनलाई मैनाको कपाल मुसार्दै भन्यो, ए किन रुन्छेस यसरी? अहिले तेरो लोग्ने मरि त हालेको छैन नि, म छँदै तँ किन सुर्ता मान्छेस्? फेरि के पो भइहाल्नेछ र? ज्यान निसे जाने होइन, त्यही ऋण बढ्ने हो। एक दिन न एक दिन त छुदिन फर्केला नै हाम्रा पनि। यी बजियारको ऋण नतिरी त्यसै मरुला त म? मैनालाई सम्झाइ बुझाइ गरेर धनेले सुत्न पठायो। ऊ पनि ढल्कियो, तर नित दुवैको छेउमा आउन डरायो। भोलिपल्ट धने नन्देको आँगनमा पुग्दा मुखिया, सुब्बा, बैदार र पञ्चभलाद्मीहरूको निकै ठुलो जमात उपस्थित थियो। ऊ पनि एक छेउमा गएर बस्यो। धनेको विचार सुरु भयो। उसलाई धेरै प्रश्नहरू गरिए। भलाद्मीहरूमा तर्क वितर्क भयो। सबैले एकै स्वरमा धने दोषी भन्ने निर्णय गरे। धनेको पक्षमा कोही भएन बोल्ने, खालि मुखियाले मात्र न्यायको तराजु ढलपल गर्न नपाओस् भन्ने उद्देश्यले भने, अँ चाहिन् भनेदेखि निसापमा एकतर्फा कुरा पनि गर्नु हुँदैन भनौँ न, चाहिन् भनेदेखि अहिले साहुदायको भैँसीले पनि धनेको बिउ खाएको ठहरियो, कतिको बिउ थियो, चाहिन् भनेदेखि धनेलाई धान दिनुपर्छ, यता भैँसीको मोल चाहिन् भनेदेखि धनेले तिर्नुपर्ने भयो, त्यसै हो नि त, के कसो? एउटा बुढो भलाद्मीले भने, के को मोलले मात्र हुन्छ र हौ? मोल मात्रै राख्दा त फेरि फेरि पनि सबैले गाबिन भैँसीको मोल तिर्दै मार्दै गरे भइगयो नि। गाबिन भैँसी मारेको पुरा दण्ड तिर्नुपर्छ धनेले, सजिला कुरा छ नि यहाँ। पछाडि कुनाबाट एउटा दबेको स्वर सुन्यो। त्यसो त रोपाईको माझा माझमा जानी जानी अर्काको बियाडमा भैँसी छाडिदिएको पनि त दण्ड होला नि, साँडे त होइन होला त भैँसी? स्वर लहरी सबै पञ्चको कानमा पर्यो परेन सन्देह छ। तर उति नै खेरि नन्देले स्वर आएतिर राता आँखा फर्काएर भन्यो, ए बजिया चुप लाग, जान्ने भएको बजिया, भलाद्मीको माछामा मुख खोल्न कसले लायो तँलाई ए बजिया? फेरि त्यस स्वरले बोल्ने साहस गरेन। फैसला सुनाइयो। धनेले भैँसीको दाम 150 रुपियाँ र गाबिन भैँसी मारेको 75 रुपियाँ जरिमाना तिर्नुपर्ने भयो। साथै फेरि फेरि त्यसरी वस्तु मारेकोमा गाउँ निकाला गरिने धम्की पनि सुनाइयो। साहुको पक्षमा भैँसीले बिउ नष्ट पारेकोले 15 पाती धान धनेलाई भर्नुपर्ने भयो। फैसलाको साथसाथै पञ्चभलाद्मीको सामु नन्देले धनेलाई खेत नदिने निर्णय पनि सुनायो। अहिलेको 225 रुपियाँ र साहुले अघि गोरु किन्न र घर खर्च गर्न दिएको साउ ब्याज सबै मिलाएर जम्मा धनेले साहुलाई तिर्नुपर्ने 575 रुपियाँ थरियो। हालमा दिन नसक्ने भएकोले धनेले भाका माग्यो। तसर्थ 2.5 महिनाको भाका गरी 2.5 महिनामा तोकिएको रुपियाँ ब्याज समेत बुझाउन नसके साहुले धनेको घरबारी वस्तुको मोल गरेर आफ्नो रुपियाँ उठाउन सक्नेछन् भन्ने बेहोराको नयाँ तमासु गरेर धनेको सही लिनको पश्चात पञ्चायत समाप्त भयो। दुई दिनको ज्वरोबाट आज उठेर मैना सिकुवामा गुन्द्रीमाथि बसी मकै छोडाउन थालेकी थिए। हात मकै छोडाउनमा तल्लीन छन्, हृदयमा विचारधारा प्रबल वेगले बगिरहेका छन्। जीवनमा सङ्कटमाथि सङ्कट थपिँदै गएको देखेर ऊ दङ्ग छे विधिको विधानमाथि। ईश्वरको सृष्टिमा मानव जीवन सबैभन्दा श्रेष्ठ जीवन ठहरिएको छ, तर मनमा शङ्का उठ्छ, गरिब र पीडितहरूको जीवन कुनै पशुको भन्दा के स्वच्छ छ र? सत्यवादी र इमान्दार गरिबहरूलाई थिचेर अत्याचार र बैमानीको आहार लिनेहरू सुनको महलमा आनन्द मनाउँछ, तर गरिबहरू परिश्रमको चरम सीमामा बसेर पनि हातमुख जोड्ने बाटो पाउँदैन। के विधिले लेख्ने भाग्यलिपि यस्तै हो त? कुनै प्रश्नको समाधान हुँदैन,
अनि त मनलाई सान्त्वना दिन ऊ भन्छे सायद पूर्वजन्मको कमाई भन्ने यही हो क्यारो। कति दिनको अविराम झरीले बिस्कुट सुकाउन दिएको थिएन। अहिले बादलको आडमा लुकाचोरी खेल्दै गरेको सूर्यमाथि भर परेर मैनाले छोडाइसकेको मकै डालीमा हालेर आँगनमा लगी मान्द्रमाथि फिजाइ। बादलका टुक्रामा कहिले सूर्यदेव विलीन हुन्थे औ एकछिनपछि फेरि देखा पर्थे। यही क्रममा चलिरहेको थियो। बाँकी रहेका मकै छोडाउन मैना गुन्द्रीमा आएर बसेको मात्र थिए माथिबाट ठुली झरी। ज्वरोले छोड्यो भाउजू? ठुलीले सोधी। अँ अहिले त छोडेको छ, भरे फेरि आउने हो कि यो मोरो ज्वरोको के भर भएर। बस न नानी, कता हिँडे कि? कतै पनि होइन, सुत्ता सुत्ता गरेर अहिले झरे कि? मकै गोड्न थिए बारी हिलो छ भनेर त्यत्तिकै निच मारियो, पानीले दुई तिन दिन आँखै उगार्न दिएन। गुन्द्रीमा बस्दै ठुलीले भने, तब हौ नानी, यो पानीले मारिहाल्यो नि के? हाम्रै कान्छे पनि आज घाम लाग्यो जस्तो भएर साइला घरती कहाँ गएकी छन् क्या रे? मकै नै गोड्न भन्थे कि क्या हो? ए साँच्ची, कान्छी दिदीले त परम खेल्दैछन् क्या र होइन? आज घरतीको पालो रहेछ? अँ अस्ति नै हो क्या र पालो त, तर झरीले थुनिहाल्यो। एकछिनसम्म वार्तालाप बन्द भयो। दुवैले मकै छोडाउन थाले। केही छिनपछि ठुलीले अड्की अड्की भनी, भाउजू तिमीलाई कति दिनबाट एउटा कुरा सोधो सोधो लाग्छ, यता र उताको लन्ठाले फेरि भुलिहालिदिँदैछु के? के कुरा हो सोध न। मैनाले ठुलीको मुखमा पुलुक्क हेरे। खोइ सोधु कि नसोधु बा रिसाउने पो हौ? होइन के भा कि मरी हुन हौ यी? कुरा सोध्न पनि म रिसाउँछु? कुरा नचपाइकन भन न के हो? मैनाले हाँस्ने प्रयत्न गरी। होइन हौ भाउजू, किन अचेल? म हाम्रै कान्छी दिदीलाई भिन्नै देख्छु। बडै बोल्दिनन् पनि, न्यास र मुख लाएर हिँड्छिन्। ठुलीले मकै छोडाउन रोक्दै भने, खोइ कुन्नी सन्चो नभएर हो कि हामीसित पनि बडै बोल्दिनन्? मलाई त शङ्का छ है भाउजू। ठुली गम्भीर भई, कस्तो शङ्का? के भन्दैछन् यी मोरी? आतुर भावले मैनाले प्रश्नसूचक दृष्टि ठुलीमाथि स्थिर गरी, तिमी त साह्रै सोझी छौ हौ भाउजू। रात दिन सँगै छेउ र पनि कस्तो अलिकति पनि भ्याउ नपाएको। गाउँकाले चाल पाउने बेला भइसक्यो। फुल नजडिकन सोझै भन न के कुरा हो? मैनाको मुखको लाली हराउँदै गएको थियो। होइन झुमा दोजियाँ भए जस्तो लाग्छ मलाई त। तिमीलाई यस कुराको सुनेको छैन? मैना छाँगाबाट खसे जाँ भई। उसलाई रहस्य थाहा हुँदै गयो, किन झुमाले खट्टो पिरोमा बल गर्छे, उसको हिँडाइमा अघिको झैँ किन स्फूर्ति छैन। अनि उसलाई सम्झना भयो, एक तका झुमाले मासिक धर्म रोकेको कुरा पनि गर्थे, तर त्यस बेला मैनाले केही गडबड भएर होला भन्ने ठहर गरेर त्यसप्रति उति ध्यान दिइन। यस कुराको उसलाई आभास मात्र पनि थिएन। हताश भएर मैनाले सोधी, कोसित उसको लसपस थियो नानी? तिमीलाई त थाहा छ होला नि, तिमी त उसकी सगिनी हो जे भए पनि। कुन्ने त्यो त अलि दिन एउटा परदेशीसित उठबस गरे जस्तो लाग्थ्यो, तर त्यो त धेरै दिन अघिको कुरो हो। भरे आएपछि राम्ररी सोध न तिमीले, बेला छँदै सोधपुछ गरे एउटा न एउटा उपाय लाग्ला नि। ठुलेले उत्तरमा भने, अँ सोध्नु पर्ला। मैनाले छोटकरीमा भने। एकछिनपछि ठुली गई। मैनाको शुद्धिबुद्धि हराइसकेको थियो। मनमा धेरै तर्कना गर्नको पश्चात भरे झुवा कामबाट आएपछि राम्रो निदो लिने निश्चय गरी ऊ उठी। आकाश बादलले घेर्दै आएको थियो। चिसो वायुले ओसिएला भन्ने डरले बेलैमा ऊ बिस्कुन उठाउन थाली। यहाँनिर झुमाको विषय लिएर कुरा छ्याङ्ग पार्नलाई केही महिना अघिको घटनातिर जान बेस पर्ला। दसैँ दाको रोटेपिङमा छुट्टिएबाट झुमा र रिकुटेको कति महिनासम्म फेरि भेट भएको थिएन। रिकुटेले त सम्झना गर्थ्यो वा गर्दैनथ्यो त्यो भन्न सकिँदैन,
तर झुमाको हृदयले दिनमा एकपल्ट अवश्य रिक्रुटरलाई च्याउने गर्थ्यो। पहिलो एक महिनासम्म त रिक्रुटरसित भेट नहुँदा झुमा अवश्य नै साह्रै व्याकुल थिए, तर समयको साथसाथै कस्तै व्याकुलता पनि कम हुँदै जान्छ। झुमाको हृदयमा रिक्रुटरप्रति सम्झनाको एउटा हल्का अवशेष मात्र रहेको थियो। एक दिन माघको माझमा झुमा घाँस काट्न भनेर गएकी थिए। चारैतिर मनलाई विरक्त पार्ने खुरखुरे डाँडाहरू, हरियो परियो कतै थिएन, सारा प्रकृति सुकेको थियो। बनैभरि रुखबाट खसेका पातहरू सुकेर खङ्ग्राङ्ग थिए। अप्ठ्यारो खोलो पनि सुकेर भित्रभित्रै कुलुलु गर्थ्यो। उराटलाग्दो वनमा कहीँ कहीँ फुलेका सेता फुलहरू सान्त्वना थिए, मानौ मरुभूमिका मरुद्यान हुन्। अप्ठ्यारे खोलाको छेउमा गुगुनको बुटोबाट दुई मुठा जति घाँस झारेर झुमाले मुठो पारि। अर्को सिरुको एउटा मुठो काटिसक्दा उसलाई पनि निकै थकाइ लागिसकेको थियो। खबटे ढुङ्गामा बसेर ऊ के सुस्ताउन थालि। सौन्दर्यविहीन प्रकृतिलाई आफ्नो चारैतिर देख्दा उसलाई नरमाइलो लाग्यो। अतीतका केही घटनाहरू सम्झन थालि। रिकेटीको विषयमा उसलाई सम्झना भयो, धेरै दिन भयो भेट नभएको, उसले त बा भुलि पनि सक्यो कि, मैले चाहिँ माया उसले कहाँ गर्दो हो र, तर किन नगर्नु, उत्तिकै त हो नि, बिचरा त्यस दिन बिहाको कुरा गर्थ्यो, मैले मन नलाए जस्तो गर्दा दुःख माने होला। भावनाको भेलमा निकै परसम्म बगेकी हुनाले तिनलाई पन्छाउन उसले एउटा गीत गाए, सारा वनमा गुन्ज्यो। धनमा